पुष्पमान दाहालले लेम्बुक तोर्जेको पगडी लिएर आएका छन्। इनका तमाम नातागोता भारतीय छन्। इनका छोरी ज्वाइँ जम्मै भारतीय हुन्। इनको उद्देश्य भनेको नेपाललाई प्रान्त बनाएर मुख्यमन्त्रीको चुनाव लड्ने, त्यसै प्रयोजनको लागि यी सामान्य मान्छे भरतपुर कृषि क्याम्पसका ब्याक बेन्चर पछाडि बस्ने ती मान्छेको उदय नेपालमा किन भयो? 17,000 मान्छे किन मरे? दरबार हत्याकाण्ड किन भयो? नेपालमा राज संस्था किन अन्त्य भयो? सिक्किमका लागि। Modi ji, this is the right time to study about what happening, what are the reasons behind this. We are standing on the nationality. We are not against India, but the dirty diplomacy, dirty politics from our neighbor. We are against that. We are not against India. We are not against the Modi. We are not against the Hinduism. तुरन्त पुष्पकमल दाहाललाई हिजो टेलिभिजनमा गरेको अन्तर्वार्ता मार्फत तेस्रो मुद्दा लगाउनुपर्छ। नेपालको सरकार भारतको अनुकूल सरकार बनाउने, यसको अर्थ के हो? नेपाललाई सिक्किम बनाउने। हामी भारतको विरोध गरिरहेका छैनौँ, हामी चाइनाको समर्थन गरिरहेका छैनौँ, हामी अमेरिका मित्र राष्ट्रको समर्थन वा विरोध गरिरहेका छैनौँ। राष्ट्रियताको जगमा उभिने एउटा नेपाली कहिले पनि कुनै छिमेकीको विरोधी हुन सक्दैन। जसले नेपाल बनाउँछु, नेपाल बचाउँछु भन्छ, त्यसले त निकटतम छिमेकीसँग असल सम्बन्ध राख्नै पर्दछ। हाम्रो आशय यही थियो। भारतको राजदूत महामहिम राजदूत जो बुझ्नुहोस्, हामी तपाईँ भारतको विरोधी होइन। तपाईका अरबौं रुपियाँहरू यहाँ विकासका नाममा हिमाल पार तराईमा गइरहेका छन्, काम केही भएको छैन। नेपालीमा भारतको चाहिँ विरुद्धमा चाहिँ एटिट्युड, नेगेटिभ एटिट्युड डेभलप किन भएको छ? दिस इज द राइट टाइम टु स्टडी योर एक्सपेन्सिभ प्राइम मिनिस्टर फ्रम आवर नेबर कन्ट्री। मोदी जी, दिस इज द राइट टाइम टु स्टडी about what happening, what are the reasons behind this. We are standing on the nationality. We are not against India, but the dirty diplomacy, dirty politics from our neighbor. We are against that. We are not against India. We are not against the Modi. We are not against the Hinduism. Please ask with your 68 crore Hindu in India. We are here around the 3 crore. यसैले महामहिम मोदीजी, तपाईको अब चुनावी नारा हिन्दू राष्ट्रको हुन्छ भने सबभन्दा पहिला नेपाललाई हिन्दू राष्ट्र घोषित गर्नुहोस्। यो ऐतिहासिक भूमि हो। त्यस्तै गरेर योर एक्सलेन्सी सी जिनपिङ, यु आस्क विथ द बुद्धिस्ट इन चाइना, देन ट्रिट द नेपाल अकर्डिङली। हो, हाम्रो पुरानो धर्म, संस्कार, संस्कृति, समाजले हामीलाई निकटता चाहिँ हाम्रो भारतसँग छ। हाम्रो पटक पटक हाम्रा राष्ट्रवादी नेताहरूले र कलमहरूले, प्रोफेसरहरूले, नेपालीहरूले संसारले आवाज दिइसकेको छ। अब पनि भारतले यो कुरा बुझ्दैन, चाइनाले यो कुरा बुझ्दैन भने नेपालले कसको शरणमा जाने? हामी कसैको शरणमा जानुपर्ने अवस्था छैन। हामीको यहाँ राजनैतिक परिवर्तनको लागि तपाईको 1 पैसा चाहिँदैन। हो, मोदीजीले भनेको थियो नेपालको पानी र जवानी बहिरहेको छ, त्यसलाई सदुपयोग गर्न नसक्नु 72 वर्षको हाम्रो विगतको राजनीति र हाम्रा गद्दार नेताहरूको दलाली प्रवृत्तिको उपज हो। हामी तयार छौँ। नेपालीले विश्वास गर्नुहोस्, नेता हुनुलाई के चाहिन्छ? उमेर कपाल फुलेको चाहिन्छ? त्यो कति पढेको चाहिन्छ? अहिले पढाइको चाहिँ आवश्यक छैन। धेरै हाम्रा धेरै विशेषज्ञ छ, त्यो विशेषज्ञलाई सदुपयोग गर्ने आत्माहरू चाहिएको छ। त्यो सेनालाई सही प्रयोग गर्ने यहाँ आएर एउटा चाहिँ इथिक्स बारेको लिडरसिप चाहिएको छ। सेना सिधै डाइरेक्ट आउने पनि होइन। यदि नेपाली नागरिक अगाडि आउँदाखेरि हाम्रो राष्ट्रिय सेना आउनै पर्दछ। नेपाली नागरिक अगाडि बढ्दाखेरि राष्ट्रिय सेना आउँदैन भने नेपालको र नेपाली सेना गद्दार भयो भने मात्रै नेपाल खत्तम हुनेछ। जब नेपाली सेनाले धोका दिँदैन, केही व्यक्तिले दिएर, केही लेन्डुक दोर्जे भएर घुसेका सेना प्रहरीका अथवा निजामतीका अथवा नेताले धोका दिएर सबै सेनाले धोका दिने छैन। नेपाली जवानले धोका दिने छैन। कुनै जनरलले धोका दियो भने, कुनै सचिवले धोका दियो भने, कुनै नेताले धोका दियो भने, कुनै धनी व्यक्तिले धोका दियो भने, कुनै पहाडीले, कुनै मधेसी, कुनै तराईले धोका दियो भने, कुनै काठमाडौँको नेवारले अथवा सुदूरपश्चिमको नेताले, सुदूरपूर्वको नेताले धोका दियो भने पनि सारा नागरिकको पक्षमा नेपाल सेना आउनै पर्छ। छिमेकी भारत चीन आउँदै पर्दछ। अब काठमाडौँको आवाजले पेचिङ थर्किन्छ।
भारत थकिन्छ। नेपाललाई कसैले खान सक्ने अवस्था छैन। भ्याकुता पनि खानु थियो भने सानैमा खाए हुन्थ्यो। अब सम्भावना छैन। त्यो प्रवृत्ति चेन्ज गर्नै पर्दैछ। यहाँ चाहिँ आज हाम्रो यी कुराहरू हाइलाइट भए। राजनैतिक रोग एकातिर छ, उपचार एकातिर छ। हो, सम्माननीय अदालतले शब्द, कमा र पूर्णविरामको व्याख्या गरिसकेको छ। त्यो पक्षमा हाम्रो विरोध छैन। तर त्यो व्याख्याबाट नेपालको रोग, भोग र बेरोजगारको चाहिँ समाधान छैन, नेपालको दीर्घ शान्तिको समाधान छैन भन्ने हाम्रो अपिल हो। के हो त अर्को भन्दाखेरि विकल्प ल्याइसकेका छौँ। जहाँबाट गल्ती भएको छ 47 सालको संविधानमा टेकेर आएर कथित माओवादीको जनयुद्ध ल्याएका यिनीहरूले 17,000मा मार्दाखेरि मलाई पनि लडाए, हाम्रो नेपालीलाई लडाए, को मर्यो? एकजना पनि विदेशी मरेन। त्यो कुरा भारतको झारखण्डमा माओवादीलाई आतंककारी भनेर भारत सरकारले गोली दागिराखेको छ। नेपालमा त्यही विधामा आउने गद्दारहरूलाई किनेर नेपालको राष्ट्रिय बेचलाई प्रयोग भएको छ। अब यो कुरा पनि भारतका मोदीजी, सम्माननीय मोदीजीले बुझेन भने, भारतका आदरणीय नागरिकले बुझिदिएन भने नेपालसँग होइन विश्वले धिक्कार्नेछ। त्यो कुरा चाइनाले बुझिदिएन भने विश्वले धिक्कार्नेछ। अथवा आतंकवाद र यो चाहिँ भ्रष्टाचार साथमा यिनीहरू चाहिँ मिलेर गएका छन्। अब हामीले विश्व शक्तिसँग, छिमेकीसँग माग्ने भनेको पैसा माग्ने होइन। हामीसँग प्रशस्त सम्मान छ। हामीसँग बुद्ध नलेज बेल्ट छ, हिन्दू नलेज बेल्ट हामीसँग छ, हिमालयन हाम्रो चाहिँ त्यहाँ बेल्ट छ, डाइभर्सिटी हाम्रो छ। अथवा हामीसँग तमाम हाम्रो देश जनता र पछि बन्ने आएर नेपालीको लागि पनि हामीसँग साधन स्रोत छ। फरक त्यति छ, गद्दार नेतृत्वको चाहिँ प्रवृत्तिलाई बन्द गर्न सकेनौँ भने राष्ट्रियताको नाममा विभिन्न चाहिँ सशक्त अभियान शक्ति खोल्नेहरू, बाबुको किताब छोराको मन्त्री, नातिको मन्त्री बनाउनेहरू पनि पहिचान हुने बेला आएको छ। यो देशमा अमेरिकाको भत्ता खाएर, भारतको भत्ता खाएर, चाइनाको भत्ता खाएर गर्ने नेतालाई चिन्नुपर्ने बेला आएको छ। पत्रकारलाई चिन्नुपर्ने बेला आएको छ। त्यस्ता गद्दार प्रोफेसरलाई चिन्ने बेला आएको छ। गद्दार प्रहरी, गद्दार सेना, यदि हामीले त्यस्ता गद्दारी गरेको छौँ भने हामीले चिनेर तपाईँलाई फाँसीमा लड्काइदिएको हुन्छ। तैपनि अब त्यसका सम्भावनाहरू छन्। कुराभन्दा काम गर्नुपर्ने बेला आएको छ। काम गर्नलाई बन्दुक चाहिएको छैन। शान्तिका बाटोहरू कमजोर हुँदैनन्। यहाँ आएका छोरे आवाजहरू कमजोर हुँदैनन्। सेनालाई पहिला आउनुपर्छ भन्ने पश्चिमा राष्ट्रका होली वाइनका गद्दारहरू पनि छन्। यहाँ हामी कृषिको विरोध गर्दैनौँ। यो देशमा हिन्दू राष्ट्रको पहिचान कायम गरिदियो, वैदिक सनातन हिन्दू राज्य कायम गरिदियो, एकताको प्रति राज संस्थालाई ल्याइदियो भन्ने हाम्रो गल्ती हो भने बाटो के हो त? आज आतङ्कवादमा जाने हामी, के आन्तरिक द्वन्द्वमा जाने, के हाम्रो अस्मिताहरू बेचेर जाने? राष्ट्रियता त मर्दैन, शुद्ध देश भए पनि भन्ने विद्वानहरूका, राष्ट्रवादीका विचारहरूलाई कहिले सम्झिने? अब अबेर भएन र, अब ढिला भएन र? हो, हामी नेपालीहरू नागरिक एक ठाउँमा उभियो भने कसैले नेपाललाई खाँदैन। फरक त्यति हो, राष्ट्रवादी मारिएलान् तर यी बदमासहरू, राष्ट्र दलालहरू बाँकी रहने छैनन्। नेपाल बाँकी रहनेछ। नेपाल कसैले खान सक्ने छैन। यो ध्रुव सत्य हो। यहाँ यो धर्मभूमि हो, यो तपभूमि हो। साथसाथै भारत र चाइनाको बिचको जमिन पनि हो, संयुक्त राष्ट्रसङ्घ सदस्य पनि हो। साउथ एसियामा यो पहिलो स्वतन्त्र राज्य हो। व्यवहारले हामीलाई दुःख दिए तापनि अब के भन्छौँ, दुधको दुध, पानीको पानी भन्ने बेला आएको छ। तन मन धनले, धन हुनेले धन दिनु छ अब हामीलाई। यो काठमाडौँमा मात्र होइन, बाजुरा र खोटाङ तराईको चाहिँ आएर, सप्तरीमा पनि आएर आवाज निस्किरहेका छन्। आवाजहरू बन्द गरेर बन्द हुँदैनन्। मार्नु होला तपाईँले मलाई, मार्नु होला राष्ट्रिय अभिनेताहरू, राष्ट्रवादी नेताहरूलाई, धोका दिनु होला राष्ट्रवादी जर्नललाई, धोका दिनु होला तपाईँ राष्ट्रवादी सचिवलाई, धोका दिनु होला कसैले राष्ट्रवादी पत्रकारलाई, नेपाली हिमाल पहाड तराईकोलाई। तर राष्ट्रलाई धोका दिनु भनेको पाप हो, अपराध हो। त्यो नै राष्ट्रद्रोही हो। यिनीहरूको पहिचान भइसकेको छ। यिनीहरूले 12 बुधेको जगमा उभिएर गरेका कामहरू, हिजो राजालाई धोकेको, दरबारलाई धोका दिएको कामहरू, दरबार हत्याकाण्ड घटाएका कामहरूमा अब बचाउने बीज भनेको, राज्यको नेतृत्वको नियो भनेको, राष्ट्रवादको नियो कोही पनि होइन, एकताको प्रति राष्ट्रता नै हुन्छ। तपस्वीको कुरो पद्धतिले काम गर्ने हो। संस्कार, युद्ध पद्धति, युद्ध शासन व्यवस्थाहरू अथवा माटो सुँदा संस्कार,
मात्र सुहाउँदो राजनीतिक व्यवस्थाले निर्दिष्ट गरेका प्रशासन राजनीतिहरू नै दियो हुन्छन्। अबको बाटो भनेको नि के हो त? हामीले बताइसकेका छौँ। अब निर्णय जनताको हातमा छ। यदि सबै नेपालीले हामीले गरेको बाटो गलत छ भने अब हामीलाई तपाईँहरू ठिक गर्नुहोस्, अन्यथा अब साथ दिनुहोस्। यहाँहरूको प्रश्न उत्तर अहिलेसम्म आएको छैन। केही प्रश्न उत्तर छैन भने आजका यस कार्यक्रमका विशिष्ट व्यक्तित्व नेपाली काङ्ग्रेस बीपीका महामन्त्री पूर्व मन्त्री सुशील छेत्रीज्यूको निर्देशनले म कार्यक्रम यही विसर्जन भएको जानकारी गराउँछौँ। नेपाली जुटौँ बचौँ र प्रश्नहरू छ भने अहिले फेरि यहाँको प्रश्नहरू चाहिँ यहाँले राखिदिनु होला। आफ्नो परिचय लिएर गरौँ न। मधुराम सौभाग्य मिथिला टेलिभिजन पनि हाम्रो थियो र यहाँले प्रोग्रेस क्लबमै हुँदै चौपटी मिथिला। हजुर, मेरो क्वेसन कि बालकृष्णजी लगायत हाम्रो जुन यो हिन्दू राष्ट्र संस्था बचाओ अभियानको अभियन्ताहरूले बालकृष्णजीले भन्नुभयो थियो, अरू पनि त्यहाँ धेरैजना वक्ताहरू हुनुहुन्थ्यो कि फाल्गुन 7 गतेदेखि हामी जैसे लगातार जबसम्म हिन्दू राष्ट्र फर्किँदैन तर फाल्गुनमा एउटा पनि गतिलो आन्दोलन हजुरहरूको आएन काठमाडौँमा। किनकि प्रजातन्त्र भनेको त्यो राणा शासनको समयमा राजाति भुवन र जयश्री जनता मिलेर कङ्ग्रेसहरू ल्याएको थियो, तर त्यो महिना पुरा उहाँले 22 गरिदिनुभयो तपाईँले। अब के छ टार्गेट? मतलब जबसम्म उनी मतलब कम्युनिस्ट कङ्ग्रेसहरू अरू पार्टीहरू आखिरकार काठमाडौँमा शक्ति प्रदर्शन गर्यो, देशको विभिन्न 7 प्रदेशमा गर्यो, तर गतिलो प्रोग्राम एउटा पनि हजुरहरूको काठमाडौँमा भयो। यसमा कमी कहाँ छ? किनकि अभियन्ताहरू बढी भएको फागुनमा गतिविधि भएन, राष्ट्रवादी अभियानहरू कहाँ पुग्यो भन्ने प्रश्न हो। अरू के थप्न चाहनुहुन्छ? ठुलो अभियान भएन काठमाडौँ जस्तो ठाउँमा। ल अहिले हामीलाई यहाँको के टेलिभिजन भन्नुभयो? यहाँले रिपोर्टर्स क्लबको तथा के तराई टिभी भन्नुभएको थियो। सौभाग्य मिथिला टिभीको प्रतिनिधिले प्रश्न उठाउनु भएको छ। बालकृष्णजीलाई सन्दर्भमा राखेर बोल्नुभएको छ। बालकृष्णजी अहिले विशेष कारणले छोडेर जानुभएको छ। उहाँको कुरा त उहाँले पनि त्यहीँबाट जवाब दिनुहोला, म पनि उहाँले कुरा उहाँलाई राखिदिउँला। यद्यपि मलाई जानकारी भएको अनुसारमा र आजको सन्दर्भमा मैले स्पष्ट राख्दाखेरि यहाँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि भन्छु, प्रजातन्त्रको हिमायती राष्ट्र अमेरिकाका त्यहाँ प्रख्यात एउटा राष्ट्रपतिले भन्नुभएको थियो, उहाँको आशय चाहिँ म नेपालीमा यस प्रकार भन्छु। उहाँले आफ्नो छोरालाई लेख्नुभएको पत्र थियो प्रिन्सिपललाई, जहाँ छोरा पढ्ने स्कुल प्रिन्सिपललाई, प्रिन्सिपलज्यू मेरो छोराले अब भिडमा विश्वास नगरोस्, प्रिन्सिपलज्यू मेरो छोरा भिडमा आकृष्ट नहोस् भन्नुभएको थियो। त्यसलाई पाइलो टेकेर बोल्दाखेरि यहाँले भन्नुभएको ठुलो भनेको सङ्ख्यामा किनेर ल्याएको थियो, यहाँले कुकुर जसले चाहिँ शिकार गर्दैन त्यो भन्नुभएको हो कि अथवा राष्ट्रवादीको आवाज यहाँ कुनै सुरक्षा नराखेर, सेना प्रहरी नराखेर, टोपी लगाएर गएको लुगा लगाएर आएर यथार्थ ल्याएका शब्दलाई तपाईँले सानो भन्नुभयो। तपाईँले ख्याल गर्नुहोला, राष्ट्रियता कहिले पनि चाहिँ त झुक्दैन। राजनीति भनेको त एउटा के हो त? तपाईँको माध्यम हो। राष्ट्रियताको जगमा संस्कार संस्कृति 4036 वर्णका कुरा आउँछ, हिमाल पार तराईको। जहाँसम्म फागुनको कुरा गर्नुभयो त्यति बेला पनि के आएर साथीहरू जुट्दै हुनुहुन्थ्यो, के जुट्न बाँकी थियो, जुटाउन लागिरहेका छौँ। किनकि यो ठुलो एउटा उदाहरण हो कि यहाँले भन्नुभएको जस्तै मैले यहाँ स्पष्ट पार्ने 1 नम्बरको भन्छु, नम्बर वाइज भन्छु। 1 नम्बरमा के भन्दाखेरि हाम्रो व्यवस्थापिका कार्यपालिका न्यायपालिका अथवा राज्यका 3टा पिलरमा घुसपेट भएको छ। हुलाकमा घुसपेट भएको छ, प्रहरीमा घुसपेट भएको छ, सेनामा घुसपेट भएको पटक पटक हामीले यहाँलाई चाहिँ तथ्यहरू दिइसकेका छौँ। त्यो घुसपेटको उपहज हो। दोस्रो कुरा, हामीसँग यहाँ पैसा भएर आएका छैनौँ। अहिले तिर्ने पैसा यहाँ तपाईँको यो क्लबको तिर्नुपर्ने पैसा पनि हामीले यहाँ आपसमा आएकोले चन्दा उठाउनु पर्नेछ, नपुग्यो भने मैले ऋण बोकेर जानुपर्नेछ। यो यथार्थ हो। यो यथार्थमा यहाँलाई भन्दाखेरि आज घाँस बाँस कपासको लागि आएका जनताहरूलाई झुक्क्याएर रोग भोग र चाहिँ बेरोजगारमा रहेको हाम्रो नेपालीलाई त्यसको फाइदा लुटेको मात्रै हो। फरक त्यति हो। भारतको चाहिँ रिसर्च सेन्टरले, चाइनाको रिसर्च सेन्टरले, अमेरिकाको रिसर्च सेन्टरले पक्कै पनि अध्ययन गरेको छ। के कारणले हो त? हाम्रा शान्तिका आवाजहरू कमजोर हुँदैनन्। महात्मा गान्धीका शान्तिका आवाजमा पनि धेरै मान्छेहरू चाहिँ मरेका थिए।
अब चाहिँ कार्यक्रमको चाहिँ विषयहरूमा गर्दाखेरि हामीले काठमाडौँमा होइन, यहाँ त तस्करको पैसाले किनेर ल्याएको 10,000, 20,000, 50,000 कुपन दिएको मासु र बेरको कुपन दिएको तपाईँको यही थलोमा आएर सञ्चारकर्मीहरूलाई विभिन्न ठुला ठुला विज्ञको सामुन्यमा विज्ञहरूले यहाँलाई जवाब दिइसकेका छ। मैले सम्झाइदिएको मात्रै। हाम्रा कामहरू चाहिँ गाउँ गाउँमा भएका थिए। राष्ट्रवादीका सङ्घ संस्थाका शक्तिका अभियानका कामहरू गाउँ गाउँमा भएका थिए, जिल्ला जिल्लामा भएका थिए। काठमाडौँमा आउँदाखेरि मैले पनि हेरेर त्यसको चाहिँ म पनि पीडित हुँ। मेरो मसँग चाहिँ व्यक्तिगत रूपमा नेपाल नागरिक अभियानको माथि उहाँको झन् अलि धेरै छ। अरू साथीहरूको त 43 जिल्लामा छ। 43 जिल्लाको मान्छेलाई बाजुराको एउटा राष्ट्रवादी मान्छेलाई यहाँ ल्याउँदाखेरि के उहाँले 15,000 ऋण तिरेर आउनुपर्छ, के मैले 15,000 यहाँ मागेर अथवा चन्दा उठाएर दिनुपर्छ? तपाईँ भन्नुहोस् म के गरौँ? तराईको एउटै खोटाङ, तराईको चाहिँ 70बाट यहाँ मान्छे आउनुको लागि चाहिँ 5,000 रुपियाँ आवश्यक पर्छ भनेपछि आन्दोलन गर्नका लागि अब पैसाबाट होइन, पैसाबाट प्रधानमन्त्री हुने व्यक्ति त जो पनि भइसके। तपाईँले अमेरिकाको इतिहास हेर्नुहोस्, नेपालमा धनाढ्य व्यक्तिका नाम हेर्नुहोस्, किन प्रधानमन्त्री भएर चाहिँ पार्टी चलाउन सकेका छैनन्? नागरिकले ऐन मौकामा साथ दिन्छ। फरक त्यति हो। तपाईँले विगतको गैर जिम्मेवारी राजनीतिले बिगारेको कारणले जनताको आत्मबल गिरेको हो। त जनताले ऐन मौकामा न्याय दिने गरेको छ। न्याय अब भोटबाट होइन, जनता आफै आउनुपर्छ। काठमाडौँमा जनता आफै आउनुपर्छ। आफ्नो सदरमुकाममा काठमाडौँको मात्रै अब आन्दोलन होइन, सदरमुकाममा आउने आन्दोलनले परिवर्तन ल्याउनेछ। नागरिक नै हरेक शक्तिको चाहिँ के हो त स्रोत हो। नागरिकहरू जागेपछि पक्कै निर्णयमा जान्छ। हामी नागरिकहरूलाई अपिल गरिराखेका छौँ। जहाँसम्म इफेक्टिभ प्रोग्राम भएन भन्ने विषयमा मैले साधन स्रोतको कुरा, अर्को कुराहरू दाउपेच आयो। जब राष्ट्रवादीको आवाज उठेर आएको थियो, यो चाहिँ जनताको कारणले चाहिँ आएर शक्ति प्रदर्शन भएको होइन। जनताको लागि जनताले भनेर चाहिँ आएर मन्दिर पशुपतिमा दर्शन गर्न गएको होइन। हामीले त भने यो धोका हो। अहिले पनि सदनको चाहिँ झगडा, पार्टीको झगडा कहाँ आएको छ भन्दाखेरि सडकमा आएको थियो। त्यो सडकमा हामी थियौँ। सदनबाट सरकारबाट हाम्रो ठाउँ पनि खोज्न आएको हो। त्यो यथार्थ हो। फरक त्यति हो। अहिले अन्तर्राष्ट्रिय शक्तिहरूले त्यो सदनबाट सडकमा आएर बेइज्जत हुन लागेपछि फेरि सदनमा लगेर हुलेका छन्। सदनको गोठमा हुलेको छ, जहाँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्ने नेताहरूले त्यही छन् अहिले। त्यसैले सडकमा आएको थियो त्यो विवादलाई यिनीहरूले सदनमा भुलेका हुन्। उनीहरूले आफ्नो चाहिँ विचार गर्न मिलाउन अथवा आफ्नो पक्षमा ल्याउनको लागि सदनमा लाज हुनु पर्यो। अब जनताले कुट्छ, जनताले लखेट्छ भन्नको लागि सदनमा भुलेका हुन्। नेपाल आएर राष्ट्रिय आन्दोलनहरू ऐन मौकामा हुनेछ, ऐन मौकामा हुनेछ। समय आइरहेको छ। फरक त्यति हो। हामीले पनि आएर अन्तर्राष्ट्रियले के भन्छन्, भारतको विज्ञले के भनेको छ, चाइनाको विज्ञले के भनेको छ, अमेरिकाको विज्ञले के भनेको छ, यिनका रणनीतिलाई नेपालका नागरिकहरूले कसरी चाहिँ छेड गर्ने हामी पनि सोचिरहेका छौँ। त्यसैले हामी कमजोर भएको होइन। हामी धैर्यता र हामी अनावश्यक खर्च नगरौँ। खाना लाउन गाह्रो भएको छ। बच्चाको पढाइको ख्याल छैन। आएर विदेशबाट लासहरू आइरहेका छन्। यतिसम्म कि गद्दारले नेपालका आफ्ना चाहिँ नेपालीहरू सीमामा आउँदाखेरि नेपालको चाहिँ सीमामा प्रवेश गर्न नदिने यी सरकारहरू जनताको लागि होइन, यो त चाहिँ आँखामा छारो हानेको हो। व्याख्या मैले अदालतको विरोध गरेन। अदालतले चाहिँ व्याख्या गरिसक्यो। हामीले यही ठाउँमा नेपाल नागरिक अभियानको चाहिँ र समस्त सहभागी साथीहरूभन्दा 16वटा साना साना संस्थालाई लिएर यही ठाउँमा यहाँलाई हामीले जानकारी गराएका थियौँ। त्यो जानकारी के थियो भन्दाखेरि अब यो चाहिँ गैर संवैधानिक शब्द र अर्थको आधारमा प्रधानमन्त्रीजीको कदम चाहिँ गैर संवैधानिक हो। तर उहाँले चाहिँ सदन खारिज गर्नु अथवा चुनाव गराउनु नगराउनु स्थायी विकल्प होइन भनेर यही ठाउँमा भनेका छौँ। हामीले ल्याएका अपिलहरू त यहाँको माध्यमबाट रिवाइन्ड गरेर अथवा रिभ्यू गरेर हेर्नुहोस्, त्यसलाई प्रसारण गर्नुहोस्। हाम्रो आवाज त बोलिसकेका थियौँ, रिजल्ट त त्यही नै आयो। के हो हाम्रो आधारमा? तसर्थ अब हामीले के भन्दाखेरि हामी कमजोर भएका होइनौँ। शान्तिका आवाजहरू, शान्तिका कदमहरू कहिले पनि कमजोर हुँदैनन्। हामी सहेर बस्नु भनेको हाम्रो कमजोरी होइन, उनीहरूको जित होइन। राष्ट्रियताको जगमा उभिने इमान्दारीका जितहरू निश्चय छ। फरक त्यति हो। यिनले ल्याएको काटमारको राजनीतिको विरुद्धमा हामी गएका छौँ। कतिपय देशमा सेनाको जमदार प्रहरीको असैले चाहिँ आएर आन्दोलन गरेर त्यहाँ चाहिँ आएर रेभोल्युसन ल्याएर राष्ट्रपतिको उपराष्ट्रपति भएको इतिहास पनि छ।
म चाहिँ हाम्रो सेना र प्रहरीलाई कहिले पनि आएर विद्रोह गरेर कहिले पनि भन्दिनँ म पनि बन्दुक चलाएर राज्यको चाहिँ सुरक्षा गरिरहेको व्यक्ति हुँ। त्यो विकल्प होइन। तर नागरिक अगाडि आइसकेपछि नागरिकको आवाजलाई नेपाल बचाउनको लागि त्यो सेनालाई त्यो प्रहरीलाई सरकारको आवश्यक चाहिँदैन। त्यो संविधानमा पहिल्यै लेखिसकेको छ। तपाईँ पाना पल्टाएर हेर्नुहोस्, नेपालको चाहिँ राष्ट्रिय सार्वभौमिकता, नेपालको चाहिँ राष्ट्रिय स्वाधीनता, नेपालको राष्ट्रिय अखण्डता मास्ने दिन आयो भने, यो सरकारले मास्यो भने, ठुलो दलले मास्यो भने, कुनै गिरोहले मास्यो भने त्यहाँ सरकारको आदेश चाहिँदैन, संविधानमा लेखिसकेको छ। यदि अहिलेकै चाहिँ अदालतको निर्णय हेर्ने हो भने पनि संविधानमा लेखेको कुराभन्दा बाहिर गर्नुहुन्न भन्ने कुरा नजिक भइसकेको छ। राष्ट्रियताको विरुद्धमा दलले, सरकारले, व्यक्तिले काम गर्छ भने त्यसलाई चाहिँ ठिक गर्ने चाहिँ सेनालाई आदेश छ। मैले आदरणीय सेनापतिज्यूलाई, नेपालको सेनापतिज्यूलाई सम्झाइदिएको मात्रै हो। त्योमा उहाँले त्यो जगमा अब आएर नेपालीका चाहिँ जनतालाई सहयोग गर्ने, नेपाललाई बचाउने अवस्था आइसकेको भन्न चाहन्छु। अरू प्रश्न छ भने अझ हामी यहाँलाई क्लियर गर्नेछौँ। हिजो प्रधानमन्त्री, उप प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो असली अनुहार देखाउनु हो। अहिलेसम्म उहाँले नेपाली टोपी लाएर नेपाली नै भ्रम देखाउनु भएको थियो। तर हिजोबाट उहाँ कसको एजेन्ट हो, उहाँको उद्देश्य के हो, 12 बुँदे दिल्ली सम्झौताको उद्देश्य के हो? पुष्पकमल दाहाललाई 12 वर्ष भारतले जोइ जसरी किन पालेको रहेछ त्यसको सबै मखुण्ड उत्रियो। इतिहासमा कहिल्यै परतन्त्र नभएको देश, कसैको गुलामी गरेन नेपालले। तर दुर्भाग्य हाम्रा देशका नेता जसले 17,000 मारो, जसले यो देशलाई विकासको संरचनामा 20औं वर्ष पछाडि धकेल्यो, त्यही नेता अहिले के भन्छ भने सगौरव अबको संसद पुनर्बहालीपछिको सरकार नेपाली काङ्ग्रेस, प्रचण्ड माधव नेपाल गुट र जनता समाजवादी पार्टीको सरकार बन्यो भने भारतलाई कम्फर्टेबल हुन्छ, सजिलो हुन्छ। के हो यसको अर्थ? भारतलाई नेपालको सरकार यी 3टा पार्टीको सरकार बनाउँदा के कामका लागि सजिलो हुन्छ? मैले बारम्बार तपाईँलाई भन्ने गरेको थिएँ, यो 12 बुँदे दिल्ली सम्झौता भनेको सिक्किमीकरणका लागि हो। पुष्पकमल दाहालले लेम्डुप दोर्जेको पगडी लिएर आएका छन्। इनका तमाम नातागोता भारतीय छन्, इनका छोरी ज्वाइँ जम्मै भारतीय हुन्। इनको उद्देश्य भनेको नेपाललाई प्रान्त बनाएर मुख्यमन्त्रीको चुनाव लड्ने, त्यसै प्रयोजनको लागि यी सामान्य मान्छे भरतपुर कृषि क्याम्पसका ब्याक बेन्चर पछाडि बस्ने ती मान्छेको उदय नेपालमा किन भयो? 17,000 मान्छे किन मरे? दरबार हत्याकाण्ड किन भयो? नेपालमा राज संस्था किन अन्त्य भयो? सिक्किमका लागि। नेपालको जस्तै अवस्था थियो सिक्किममा, त्यहाँ पनि राजा थिए। नेपालको जस्तै लोकतन्त्र आयो, दिल्लीबाट लेम्डुप दोर्जे आए यस्तै 12 बुँदे गरेर। उनले नेपालमा जस्तै संविधान सभा बनाए, नेपालमा जस्तै लोकतन्त्र आयो। तर त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेताले स्वतन्त्र सिक्किम हुनुपर्छ भनेर आन्दोलन गरेनन्, प्रश्न उठाएनन्। 32 सिट मध्ये 31 सिट मान्छेले सिक्किम विलयको पक्षमा भोट डाले, एकजनाले तटस्थ बन्यो। अब अहिले भनेको ठ्याक्कै दोस्रो सिक्किम बनाउने दिनमा प्रचण्ड र माधव नेपाललाई छ। माधव नेपाल नेपालमा जन्मिएका पनि होइनन्, यिनी बेतिया जन्मिएका हुन्। यी दुईटै भ्रष्टाचारको पगडी पुछेका मान्छे। पुष्पकमल दाहाललाई उनकै सहयात्री बाबुराम भट्टराईले भने क्यान्टनमेन्टको पैसा पुष्पकमल दाहालले खाएको कारणले म त्यो पार्टी बस्न सकिनँ। अहिलेका उनीसँगै बस्ने टोप बहादुर रायमाझी अहिले सरकारमा छन्। उनले के भने पुष्पकमल दाहालले क्यान्टनमेन्टको भ्रष्टाचार गरे, त्यसको हिसाब राख्ने मान्छे चाहिँ बाबुराम भट्टराई हो भने अहिले पनि तपाईँ सामाजिक सञ्जालमा र टेलिभिजनमा देख्न सक्नुहुन्छ। अर्को भने यस्तो अवस्थामा चाहिँ तपाईँको माधव नेपाल ललिता निवासको जग्गा खाने, जसले टिप्पणी उठाएर पठायो त्यो अहिले दिल्ली बजार जेलमा छ। जसले मन्त्री परिषदबाट निर्णय गर्यो, एकजना मान्छे बाबुराम भट्टराई दिल्लीमा प्रधानमन्त्री नियुक्तिको चिठी दिन गएका छन्। अर्का मान्छे
प्रधानमन्त्री हुन माइती घर बण्डलामा हामी यहाँ छौँ भन्छन्। जो देशमा भ्रष्टाचारी छ, विदेशीको एजेन्ट हो। अलिकति म तपाईँलाई माधव नेपालको 42 सालमा राधा कृष्ण मैनालीको किताब अनुसार उनले के भने 42 सालमा त्यतिखेरको मालेको केन्द्रीय समितिको मिटिङ बज्यो। माधव नेपालले प्रस्ताव ल्याए नेपालमा राजाको विरुद्धमा आन्दोलन गर्नुपर्छ, भारत चाहिँ सेना पठाउँछ, हतियार पठाउँछ भनेर प्रस्ताव राख्दा मदन भण्डारीले मानेनन्। ती मदन भण्डारी मरे। मदन भण्डारीको ठाउँमा माधव नेपाल आए। माधव नेपालले भनेको भारतीय सेना र भारतीय बन्दुक प्रयोग गरेर हटाउनुपर्छ भनेका राजा वीरेन्द्र पनि मरे। अहिले मदन भण्डारीकी श्रीमती महामहिम राष्ट्रपति हुनुहुन्छ। यसको अर्थ के लाग्छ? यसको अर्थ जो यो देशको पक्षमा छन् त्यति मान्छे मर्छन्, जो यो देशको विपक्षमा छन् त्यति मान्छे शक्तिशाली हुन्छन्। अहिले तिनीहरूको गठजोड बनेको छ, भ्रष्टाचारी र के भने देशद्रोहीको गठबन्धन। अहिलेको सरकारले यो देशभक्त सरकार हो भने तुरन्त पुष्पकमल दाहाललाई हिजो टेलिभिजनमा गरेको अन्तर्वार्ता बापत देशद्रोहको मुद्दा लाउनुपर्छ। नेपालको सरकार भारतको अनुकूल सरकार बनाउने, यसको अर्थ के हो? नेपाललाई सिक्किम बनाउने। र अहिलेका चाहिँ केपी शर्मा ओलीलाई म निवेदन गर्छु, तपाईँ देशभक्त हो भने यस्ता चाहिँ अराष्ट्रिय तत्त्वलाई तुरन्त थुन्नुहोस्। यी गलत मान्छेलाई सत्ता हस्तान्तरण नगर्नुहोस्। तपाईँ सत्तामा बस्न सक्नु भएन भने यो देशका लागि भोलि संविधान ल्याउला, व्यवस्था ल्याउला, तर देश ल्याउन सकिँदैन। देश बचाउनका लागि सत्ता नेपाली सेना र राजालाई जिम्मा लाउनुहोस्। त्यसपछि मात्रै केपी शर्मा ओलीको इतिहासमा नाम लेखिन्छ। सङ्कटका घडीमा देश बचाए, आफ्नो जागिर छोडेर भने राजा ज्ञानेन्द्रले आफ्नो पद छोडेर देश बचाए। होइन भने बङ्गलादेशमा राजा ज्ञानेन्द्रलाई भारतको प्रधानमन्त्री मनमोहन सिंहले भनेकै थियो, तिमी सिक्किम बनेर बस या भुटान बनेर बस। 45 सालमा जतिखेर यहाँ हाम्रा दलहरू राजनीति गर्दै थिए, आन्दोलन गर्दै थिए, भारतका प्रधानमन्त्रीले राजा वीरेन्द्रलाई भनेको थियो तिमी भुटान बनेर बस। त्यो सम्झौता एसके सिंहले ल्याएको सम्झौता अहिले पनि किताबमा छापिएको छ। नेपालका राजाले देशप्रति देशद्रोह गरेनन्, अहिलेसम्म देश स्वतन्त्र बनाए, यो अवस्थासम्म ल्याए। तर नेपाली जनताका नेता भनेका मान्छेले के गरे भन्दाखेरि देशलाई घात गरेर सिक्किम बनाइदिनुपर्छ, भारतको सजिलो बनाउने, भारतलाई सजिलो बनाउने सरकार नेपालमा गठन हुँदैछ भनेर देशद्रोहीको असली अनुहार गरे। यही विषयमा हामी आउँदो 22 गते 12 बजे माइतीघर बण्डालामा बृहत प्रदर्शन गर्दैछौँ। यो संसद पुनर्वालीको अर्को उद्देश्य छ एमसीसी पास गरेर नेपाललाई अफगानिस्तान बनाउने। नेपाल अब दुईटा बाटामा, पुष्पकमल दाहालले सके यो देशलाई सिक्किम बनाउने, नसके यो देशलाई एमसीसी पास गरेर अफगानिस्तान बनाउने। यो देश अफगानिस्तान भयो भने तपाईँ हामी अकालमा मर्नुपर्छ। अहिले अफगानिस्तानको हालत हेर्नुहोस् त, नेपालको जस्तै थिए, राजा थिए, लोकतन्त्रका नाममा राजा विराज गरे। राम्रो भयो? राम्रो भएन, खराब हालत भयो। अहिले 200-400 अफगानी जनता मरेका छन्। त्यसैले म निवेदन गर्छु तपाईँ पत्रकार महोदय, तपाईँ दर्शकलाई, यो देश रहेन भने भोलि तपाईँ हाम्रा छोरा हामी नेपाली हुन पाउँदैनौँ। पहिले देश नहुँ, व्यवस्था र संविधान भनेको साधन हुन्, साध्य होइन। नेपाली जनता साध्य हुन्, नेपाल हो साध्य। साध्यका लागि साधन फेर्नु पर्न सक्छ। यो संविधान के हो त भन्दाखेरि सिक्किम बनाउने संविधान हो। त्यसैले यो संविधान अब च्यात्नुपर्छ। यो संविधान च्यातियो भने माधव नेपाल, पुष्पकमल दाहालको हैसियत समाप्त हुन्छ। त्यसैले म अनुरोध गर्छु अरू आफ्ना बात छोडौँ, सानसाना कोठरी छोडौँ, एक भएर पहिले देश बचाउँ, यहाँबाट मुङ्गलीसम्म सँगै जाउँ। जम्मैमा जो तपाईँको यो देशको स्वतन्त्रता कायम गर्नका लागि भ्रष्टाचार विरोधी छन् ती जम्मैलाई म आह्वान गर्छु, आउनुहोस् एक हुन। तपाईँ केपी शर्मा ओली पनि देशभक्त हो भने आउनुहोस् देशभक्तको कित्तामा। अब नेपालमा 2 कित्ता भयो, एउटा अफगानिस्तान र सिक्किम बनाउने कित्ता, त्यो कित्तामा को उभिनुहोस्। एउटा कित्ता नेपाल स्वतन्त्र बनाउने र भ्रष्टाचारलाई उन्मूलन गर्ने कित्तामा आउनुहोस्। त्यो 2 कित्ता बाहेक अर्को कित्ता छैन। त्यसैले मेरो अनुरोध गराई पत्रकार मित्र मार्फत तमाम देशवासीलाई म अनुरोध गर्छु, अब नेपाली जागेनन् भने
जे हालत सिक्किम र अफगानिस्तानको भयो त्यही हालत हाम्रो हुन्छ। त्यसैले मेरो अनुरोध गराए अब योभन्दा ठुलो सङ्कट नेपालमा कहिल्यै आएको थिएन। हाम्रा तलब खाएर हामीहरूलाई रगत र पसिना तिलबाट तिरेको करबाट तलब खाएर मान्छे हाम्रो देशको विरुद्ध बोल्छ। नेपाली सुरक्षाकर्मी चाहिँ तपाईँको सुरक्षा लिएको छ, नेपालको गाडी प्रयोग गरेको छ, तर त्यसले अरू देशको काम गर्छ। त्यसैले यो 12 बुँदे दिल्ली सम्झौता नेपालका लागि ठुलो घाती चिज हो। 12 बुँदे दिल्ली सम्झौतामा बनेको संविधान घाती हो। हिजो पनि पुष्पकमल दाहालले भनेका छन् हामी 12 बुँदे दिल्ली सम्झौताको अक्षरशः पालना गर्छौँ। छतुरो रोपेर गुलाब फुल्दैन। भारतले 12 बुँदे गराएर नेपालीको हित गर्दैन। स्वाभाविक रूपमा उसलाई थाहा छ नेपाललाई सिक्किम बनाउन पाइयो भने नेपालको जलस्रोत प्रयोग गर्न पाइन्छ। त्यसैले मेरो अनुरोध गराई जागौँ एकचोटि। त्यसैले मेरो अनुरोध गराई अरू केही प्रश्न भए म जवाब दिन्छु, होइन भने म बिदा हुन्छु। धन्यवाद।